फुर्सदले पल्टाउँदा र फुर्सद फिल्ममा यहाँलाई स्वागत छ। हजुरले जुन यो फिल्ममा सुरु गर्नुभयो, पहिलो फिल्म चाहिँ कुन हो? मैले धर्मभन्दा अगाडि चाहिँ रोमियो साइड गरेको, रोमियो साइडमा गर्नुभयो। तर त्यो चाहिँ तपाईँको डेब्युट फिल्म रोमियो, र त्यसपछि दर्पण छायाँटोमा जुन भूमिकामा उभिँदै हुनुहुन्छ, जुन भूमिकामा आउँदै हुनुहुन्छ, कस्तो खालको भूमिकामा तपाईँलाई हामी देख्न पाउनेछौँ? मेरो भूमिका चाहिँ एकदम फिल्म त बन्दैछ, भन्न बाँकी नै छ, हेर्ने कुरा पछि हो, र पनि दर्पण छायाँटोलाई हामी कस्तो फिल्मको रूपमा हामी अपेक्षा गर्न सक्छौँ? तपाईँको कस्तो भूमिका रहनेछ दर्पण छायाँटोमा? तपाईँको भूमिका मेरो अब जस्तो दर्पण छायाँटो एउटा तपाईँले मेरो भूमिका दर्पण छायाँटोमा पावरफुल छ र हुनेछ भन्दै हुनुहुन्छ, कस्तो भूमिकालाई तपाईँले पावरफुल भूमिकाको रूपमा देख्नु देखाउनु खोज्दै हुनुहुन्छ? तुलसी घिमिरे जो नेपालको फिल्मी इन्डस्ट्री एउटा ऐतिहासिक निर्देशक, ऐतिहासिक निर्माता हुनुहुन्छ, उहाँको टिममा तपाईँले काम गर्न पाउनुलाई कस्तो रूपमा हेर्नुभएको छ? तपाईँ यो टिम मतलब काम गर्न बाँकी नै छ, किनभने आज त सो मर्दो हुँदैछ, तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ? फिल्म जुन दर्पण छायाँटो धेरै चलेको फिल्म हो, दर्शकहरूले धेरै मन पराएको फिल्म हो, दर्पण छायाँटोमा दर्शकहरूले यो फिल्म तयार भइसकेपछि हलसम्म गएर हेर्नै पर्ने कुरालाई तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ? त्यसैलाई नै कन्टिन्यू गरौँ भनेर तपाईँले दर्पण छायाँ हेर्नुभएको थियो? तपाईँ दर्पण छायाँ फिल्म चल्दा कति वर्ष हुनुहुन्थ्यो? म क्लास वानमा थिएँ। क्लास वानमा तपाईँ आज दर्पण छायाँको सिक्वेलमा, तपाईँ आज सिक्वेलमा खेल्दै हुनुहुन्छ, पक्कै पनि भाग्यमानी महसुस गर्नुभएकै छ। थ्याङ्क यू।